नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद पुनर्स्थापना र देउबालाई प्रधानमन्त्रीमा नियुक्तिको माग गर्दै विपक्षी गठबन्धनद्वारा सर्वोच्चमा रिट दायर। देउबालाई 146 सांसदको समर्थन। ओलीलाई नै निरन्तरता दिन आजै 3 रिट दर्ता। निषेधाज्ञाको पूर्ण पालना नहुँदा संक्रमणको चेन ब्रेक हुन सकेन। आज थप 185 जनाको मृत्यु, 7425 जनामा संक्रमण। स्वास्थ्य मन्त्री भन्छन् स्वास्थ्य सङ्कटकाल लागू हुन सक्छ। नागरिकता सम्बन्धी अध्यादेशको चौतर्फी विरोध, तत्काल फिर्ता लिन विप्लवद्वारा सरकारलाई चेतावनी। अध्यादेशमा कुनै प्रकारको राष्ट्रघात नभएको महान्यायाधिवक्ताको दावी। शेयर बजारमा एकपछि अर्को ऐतिहासिक रेकर्ड, एकै दिन 13 अर्ब रुपियाँ भन्दा बढीको कारोबार। नेप्से परिसूचकमा पनि रेकर्ड कायम। र म्यानमारकी नेत्री आङ सान सुकीलाई पहिलो पटक अदालतमा उपस्थित गराइयो। अदालती सुनवाई राजनीतिक प्रेरित रहेको समर्थकको प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रतिनिधि सभा पुनः स्थापना सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा रिट निवेदन दिएको छ। प्रतिनिधि सभा फेरि विघटन गरिएपछि राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध क्रुद्ध बनेका विपक्षीहरू न्याय खोज्दै सर्वोच्च अदालतको दैलोमा पुगेका छन्। आइतबार नै जाने तयारी गरेको 5 दलको विपक्षी गठबन्धन सोमबार पनि ढिलो गरी सर्वोच्च अदालत पुग्यो। कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन माग सहित संसद पुनर्स्थापना गर्न रिट दायर गरिएको हो। कांग्रेस सभापति देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको नेतृत्वमा 146 निवर्तमान सांसदले सोमबार अपराह्न निवेदन दिएका हुन्। 146 जना माननीय सांसदहरूले रिट दर्ता गर्नुभएको छ र 149 पुर्याउनु पर्नेमा केही मान्य सदस्यहरू बिरामी भएको, कोही मान्य सदस्यहरू चाहिँ नि आउन नसक्ने भएको कारणले भएको छैन। यो भोलि छाडी पर्सि बिदा छ बुद्ध जयन्तीको भोलिपल्ट यो पेशी चढ्छ संवैधानिक इजलासमा, सोझै जान्छ र संवैधानिक इजलासबाटै अन्तरिम आदेशको बहस छलफल हुन्छ। त्यही बहसबाट अन्तरिम आदेश जारी हुन्छ। भोलि चाहिँ नि फाइनल दर्ता हुन्छ, पुरै दर्ता। आज पुरा दर्ता भइसकेको छैन। दर्ता भनेको त्यहाँ जाँच गर्नु पर्यो। हामीलाई त हाम्रो लागि दर्ता भयो। अब अदालतले हाम्रो आन्तरिक प्रक्रिया गरेर सिलेबर दर्ता गरेर पेशी चढाउँछ। राष्ट्रपतिले संविधानको धारा 76(5) अन्तर्गतको सरकार गठनका लागि आह्वान गरेपछि विपक्षी गठबन्धनले कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्न 149 सांसदको बहुमत हस्ताक्षर सहित दावी गरेको थियो। तर निवेदन दर्ता हुने क्रममा शनाखत गर्ने सांसद भने 146 मात्रै जुटेको छ। विपक्षीले रिटमा संविधानको धारा 76(3) अनुसार नियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमत जुटाउन नसकेपछि राष्ट्रपति कहाँ सिफारिस गरेको र राष्ट्रपतिले धारा 76(5) अनुसार सरकार गठनका लागि आह्वान गरिसकेको अवस्थामा केपी शर्मा ओलीको वैधानिकता समाप्त भएको जिकिर उनीहरूको छ। संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनु भएको छ। रिट जाहेरकर्ताहरूले सर्वोच्च अदालतले देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्नुपर्ने माग गरेका छन्। उनीहरूले पुनः एकपटक सर्वोच्च अदालतले राष्ट्रको हितमा फैसला गर्दै संसद पुनर्स्थापना गर्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीको अहंकारले राष्ट्र र संविधानलाई नै सिद्ध्याउने प्रपञ्च गरेको उनीहरूको ठम्याइ छ।
आफूहरू पटक पटक अदालत आउनु निरङ्कुश शैलीको उपज भएको काङ्ग्रेस सांसद गगन थापाले टिप्पणी गरे। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भयो। त्यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै पनि आज सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ, तर यसले हामीबाट उत्साहित हुनुपर्ने अवस्था छैन। त्यो दुर्भाग्यपूर्ण कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा, संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको बहुमत सदस्यको हस्ताक्षर सहित पहिले नै संविधानको मर्म अनुसार राष्ट्रपति कार्यालयमा पुगे पनि प्रधानमन्त्री ओली र राष्ट्रपतिको सेटिङका कारण आफूहरू फेरि एकपटक न्यायालयमा जानु परेको सांसदहरूको भनाइ छ। प्रतिनिधि सभाको सभामुख समेत भइसकेकी ओन्सरी घरतीले जबरजस्ती घाँटी निचोरी हत्या गरिएको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनः ब्युताइदिने आशा व्यक्त गर्छिन्। खुसीले उन्मत्त हुनुभएको छ उहाँ र हामीले जति दुःख गऱ्यौँ, रगत पसिना बगायौँ, हामीले चाहिँ उहाँलाई साथ दियौँ, यो कुराले उहाँ चाहिँ मैमत्त हुनुभएको छ। यो धेरै दिन टिक्नेवाला छैन, किनभने उहाँले चाहिँ जसरी चाहिँ आज चाहिँ असंवैधानिक कदम चाल्नु भएको छ, सारा जनता उहाँको विपक्षमा छ। जनताको मतको मूल स्थान भनेको प्रतिनिधि सभा हो, तर पटक पटक प्रतिनिधि सभामाथि आक्रमण हुने र जनमतको अपमान हुँदै आएको छ। नेताहरूको सत्ता स्वार्थ र फगत प्रतिष्ठाको अस्वस्थ लडाईँले संसद खेलौना साबित भएको छ। यद्यपि फेरि एकपटक न्यायालय राष्ट्रिय राजनीतिको केन्द्रमा आइपुगेको छ। अब बुधबारदेखि हुने कानुनी बहस र अदालतको फैसलाले कहिले पूर्णता पाउँछ त्यो सबैको चासो र चिन्ताको विषय हुने निश्चित हो। क्यामेरामा डीबी मगरका साथ विक्रम श्रेष्ठ, काठमाडौँ। प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नै निरन्तरता दिन माग गर्दै सर्वोच्चमा 3वटा रिट दायर गरिएको छ। ओलीलाई प्रधानमन्त्री बनाउन माग गर्दै 3वटा रिट पेश भएको सर्वोच्च अदालतले जनाएको छ। यता प्रतिनिधि सभा पुनर्स्थापना गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै 27वटा रिट पेश भएका छन्। विपक्षी गठबन्धनका 146 जना सांसदले शेरबहादुरलाई प्रधानमन्त्री बनाउन माग गरेका हुन्। राष्ट्रपतिले आइतबार नागरिकता सम्बन्धी अध्यादेश जारी गरेपछि यसबारे मिश्रित प्रतिक्रिया आउन थालेको छ। पहिले राष्ट्र विरोधी कार्य भनेर विरोध गर्दै आएका ओलीले नै यो अध्यादेश ल्याएपछि धेरैले यसलाई राजनीतिक सौदाबाजीका रूपमा हेरेका छन्। नागरिकता जस्तो संवेदनशील विषय राजनीतिक स्वार्थपूर्तिको साधन हुन नहुने उनीहरूको तर्क छ। एक रिपोर्ट। वैवाहिक अङ्गीकृतलाई भारतमा 7 वर्ष एकता नागरिकता मिल्दैन। कुनै बेला नागरिकता चकलेट झैँ बाँड्न सकिँदैन भनेर राष्ट्रवादी कहलिएका प्रधानमन्त्री केपी ओली आफैले अहिले सत्ता स्वार्थका लागि नागरिकता अध्यादेश जारी गरेपछि उनको नक्कली राष्ट्रवाद छताछुल्ल भएको छ। जन्मसिद्ध नागरिकता प्राप्त बाबुआमाका र बाबुको पहिचान नभएका सन्तानलाई वंशजका आधारमा नेपाली नागरिकता दिने प्रावधान राखेर राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेपछि ओलीको राष्ट्रवादको मुखुण्डो उत्रिएको हो। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिले 1 वर्ष अघि नै प्रतिनिधि सभामा पठाइसकेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सरकारले संसदमा अघि बढाएको थिएन। 28 साउन 2075मा प्रतिनिधि सभामा पेश भएको विधेयक भोलिपल्ट राज्य व्यवस्था तथा सुशासन समितिमा पठाइएको थियो। समितिले 2 वर्षपछि 9 असार 2077मा प्रतिनिधि सभामा पठाएको विधेयक करिब 1 वर्ष सरकारले अघि बढाएन। त्यसको मुख्य कारण केपी शर्मा ओलीको अडान थियो। उनको बुझाइमा नागरिकता चकलेट बाँडे जस्तो विषय थिएन जो बोर्डरबाट आउने जतिलाई दिँदै जाने। नागरिकता नेपालीले पाउनुपर्छ। उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चकलेट बाँडिन्थ्यो। नागरिकता चकलेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। हरेक नेपाली जनतालाई नागरिकता दिनुपर्छ। सरकारले दिन्छ र दिनेछ नागरिकता, कुनै समस्या छैन। वैवाहिक अङ्गीकृतलाई भारतमा 7 वर्ष एकता नागरिकता मिल्दैन। अहिले परिस्थिति फरक छ। ओलीले सत्ता छोड्न भन्दा आफ्नो पूर्व अडानमै सम्झौता गर्नु श्रेयकर ठाने। अर्थात् सत्ता टेकाको रूपमा रहेका जसपाका महन्त ठाकुर र राजेन्द्र महतो समूहको समर्थन कायम राख्न उनले अध्यादेश जारी गरेका छन्। सरकारले 3 वर्ष अघि ल्याएको अध्यादेश संसद पुगेपछि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी महिलाले अङ्गीकृत नागरिकता पाउने र त्यसका लागि कति समय पर्खने भन्ने विषयमा सबैभन्दा बढी विवादित थियो। निरन्तर 7 वर्ष नेपालमा बसेपछि मात्र अङ्गीकृत नागरिकता पाउने लगायतका प्रावधान सत्तारूढ दलको जोडबलमै विधेयकमा राखिएको थियो।
तर अहिले सत्ता सङ्कटमा परेपछि ओलीले त्यो प्रावधान समेत हटाएर अध्यादेश जारी गराएका छन्, जसलाई कानुनका जानकारहरू नागरिकता जस्तो संवेदनशील विषय राजनीतिक स्वार्थ पूरा गर्ने अवसरका रूपमा सरकारले प्रयोग गरेको बताउँछन्। हाम्रो के भने दक्षिणको छिमेकीको मान्छे आएर यहाँ भर्ला भनेर जेनाइन मान्छेलाई नागरिकता वञ्चित गर्न मिल्दैन, यो मान्न आवश्यक थियो। तर हेर्नुहोस्, म ठुलो बटको कुरा गर्छु, तर यो ठिक टाइम थिएन। अध्यादेश यो समस्या त हामीले 10-12 वर्ष अगाडि देखिरहेको समस्या हो नि। यिनै प्रधानमन्त्री भएको आज 4औं वर्षमा कुद्दैछन्। अहिलेसम्म उनले के हेरेर बसे? तर यो अपर्चुनिस्ट काम गरे यिनले। अहिले त्यो विवाद नभइदिएको भए त हाम्रो निर्वाचनको आचार संहिता लाग्ने बेला भइसकेको छ। यो ठिक टाइम चाहिँ त्यो थिएन। त्यो जनतालाई भोट ब्याङ्क बनाएर क्यास गर्नको लागि आयो। यसअघि पनि बारम्बार राजनीतिक मुद्दा बन्दै आएको नागरिकता अहिले आएर पुनः एकपटक सत्ता जोगाउने अस्त्रको रूपमा प्रयोग भएको छ। जारी अध्यादेशले जन्मसिद्ध नागरिकता प्रमाणपत्र भएका बाबुआमाका र बाबुको ठेगाना नखुलेका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्तिमा केही सम्बोधन गरे पनि यो फेरि उत्तिकै राजनीतिक मुद्दा बन्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 6531 पुगेको छ। यस्तै थप 7425 जना नयाँ संक्रमित थपिएका छन् भने 7135 जना निको भएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 5,20,461 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ, जसमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1,15,447 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले स्वास्थ्य सङ्कटकाल लाग्न सक्ने सङ्केत गर्नुभएको छ। कोरोना महामारीको दोस्रो लहर अझै 1 महिनासम्म तीव्र गतिमा फैलिन सक्ने भएकाले रोकथामका लागि स्वास्थ्य सङ्कटकालको विषयमा छलफल भइरहेको मन्त्री त्रिपाठीले बताउनुभयो। जनस्वास्थ्यविदहरूको सुझावका आधारमा स्वास्थ्य मन्त्रालय अगाडि बढ्ने उहाँको भनाइ थियो। देशमा राजनीतिक हलचल भए पनि स्वास्थ्य मन्त्रालय कोरोना महामारीको युद्धमा निरन्तर लडिरहेको उहाँले बताउनुभयो। मन्त्री त्रिपाठीले कोरोना विरुद्धको खोप खरिदका विषयमा अमेरिका, बेलायत, चीन, रुस लगायतका देशसँग सकारात्मक छलफल भइरहेको पनि बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड अध्यादेश कार्यान्वयनमा कुनै बाधा अवरोध सिर्जना नगर्न सर्वसाधारणमा आग्रह गरेको छ। अध्यादेश कार्यान्वयनमा कुनै बाधा अवरोध सिर्जना गरेमा 1 वर्षसम्म कैद वा 5 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय गर्न सक्ने चेतावनी कार्यालयले दिएको हो। प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जारी गरेको सार्वजनिक जानकारीमा यस्तो व्यवस्था गरिएको उल्लेख छ। अध्यादेश बमोजिम जारी भएको मापदण्डको पालना गर्नुपर्ने, पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गरेमा पटकै पछि 100 रुपैयाँ जरिवाना लगाइने। देश कोरोना महामारीबाट जुधिरहेको छ। यसको नियन्त्रणका लागि सरकारले लकडाउन जारी राखेको छ। तथापि संसद पुनर्स्थापनाका लागि सोमबार सर्वोच्च अदालत पुगेको सांसद, गैर सांसद नेताहरू, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको उपस्थितिले निकै ठूलो भिड सृजना गर्यो भने संक्रमणको जोखिम बढाएको छ। एक रिपोर्ट। सोमबार दिउँसो सर्वोच्च अदालत परिसरको दृश्य हो यो। निषेधाज्ञाकै समयमा देखिएको यो भिडले कोरोना भाइरस फैलावटको संशय पैदा गरेको छ। यो भिड प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दायर गर्दा देखिएको हो। झण्डै 200 भन्दा बढी पत्रकार तथा सञ्चारकर्मी, 146 जना सांसदहरू, केही गैर सांसद नेताहरू, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई सहित उनीहरूका सुरक्षामा खटिएका प्रहरीहरू, पूर्व मन्त्री र केही शीर्ष नेताहरूकै सुरक्षामा खटिएका अङ्गरक्षकहरू, सर्वोच्च अदालत परिसरमै सुरक्षा योजना अनुसार नै खटिएका प्रहरीहरू, दर्जनौं अधिवक्ताहरूले यो भिड तय गरेको हो। यो भिडले निषेधाज्ञामा पनि सर्वोच्च अघिल्तिरका सडकमा केही बेर सवारीको जाम भयो। देशभर कोरोना संक्रमितको संख्या हत्तै बढिरहेको, नियन्त्रणको उपायहरू विफल भइरहेको र लकडाउन कायम रहेको अवस्थामा एकाएक सिर्जना भएको यो भिडले काठमाडौँमा पुनः कोरोना संक्रमण फैलाउन मद्दत गर्ने चिन्ता पैदा भएको छ। सर्वोच्च अदालत अगाडिको यो परिसर यहाँलाई देखाउँदै गर्दाखेरि सांसदहरू निरन्तर भित्र प्रवेश गर्ने क्रम जारी रहेको छ। सांसदहरूको गाडीलाई पनि भित्र प्रवेश गर्न दिएको छैन। सांसदहरू गेटमा झर्ने, भित्र प्रवेश गर्ने र गाडीलाई बाहिरै व्यवस्थापन गर्ने अथवा पार्किङ गर्ने व्यवस्था मिलाइएको छ।
सामाजिक दूरी कायम गर्ने अथवा भौतिक दूरी कायम गर्ने भन्ने जो स्वास्थ्य मापदण्ड छ त्यो स्वास्थ्य मापदण्ड एक प्रकारले पत्रकार स्वयंले पनि यहाँ उल्लङ्घन गरिरहेका छन्। यो भिड व्यवस्थित गर्न प्रहरीले माइकिङ गरिरहे पनि त्यो प्रभावकारी देखिएन। शीर्ष नेताहरूको प्रतिक्रिया लिन उद्धत पत्रकारहरूको भिडले भौतिक दूरी कायम हुन सकेन। प्रतिक्रिया दिन गेटसम्म हिँड्दै आएका प्रचण्ड, देउबा, यादव लगायतका नेताहरू भिड देखेर प्रतिक्रिया नै नदिई गाडी चढेर हुइकिए। ठेलमछेलको स्थितिले केही बेर हो हल्ला पनि मचियो। पत्रकारहरूलाई यति ठूलो महत्त्वको विषय छुटाउनै नहुने बाध्यता थियो भने सांसदहरूलाई पनि संसद पुनर्स्थापनाको आशा सहितको सर्वोच्च यात्रा। तथापि यस व्यवस्थामा पनि सांसदहरूले प्रतिक्रिया दिनका लागि व्यवस्थित योजना बनाउनु आवश्यक थियो, जुन सर्वोच्च अदालतको आन्तरिक व्यवस्थापन वा सांसदहरूले नै सहजीकरण गर्न सक्दथे। तर जे होस्, सर्वोच्च अदालत अघिल्तिरको यो भिडले कोरोना संक्रमण फैलाउन मद्दत गर्ने हो कि भन्ने चिन्ता जगाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महान्यायाधिवक्ता रमेश बडालले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 नेपालको संविधानमा भएको व्यवस्था अनुरूप नै आएको बताउनु भएको छ। महान्यायाधिवक्ता बडालले जारी भएको नागरिकता सम्बन्धी अध्यादेश संविधान सम्मत र संसदीय समितिले पास गरेको विषय मात्रै समेटेर ल्याएको बताउनु भयो। संविधानले व्यवस्था गरेको भए पनि 2072 असोज 3 पछि कैयौं मानिसहरूले नागरिकताबाट वञ्चित हुनु परेकाले अध्यादेश जारी गर्नु परेको उहाँले बताउनु भयो। सन्तानहरू, अङ्गीकृतका सन्तानहरू, वंशजका सन्तान, अङ्गीकृतका सन्तानले चाहिँ पाउने स्थिति भयो वंशजको आधारमा। तर जन्मसिद्धको बारेमा एड्रेस गर्नुपर्ने थियो, संविधानले एड्रेस गर्यो तर अध्यादेशमा आएन, के अरे ऐन बनेन। त्यस कारणले गर्दाखेरि यो ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो। त्यसले गर्दाखेरि यहाँ कसैले पनि यहाँ फिजीकरण हुनसक्छ या यो हुनसक्छ भनेर अनावश्यक नकारात्मक सम्प्रेषण जुन सञ्चार माध्यम मार्फत र सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको छ, यो गलत छ र यसको भ्रममा नपर्नु हुनको लागि म अनुरोध गर्दछु। महान्यायाधिवक्ता बडालले संविधानको कार्यान्वयन र सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि अध्यादेश आएकाले अनावश्यक र नकारात्मक टीका टिप्पणीको भ्रममा नपर्न पनि आग्रह गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको थियो। नागरिकता अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। राष्ट्रपतिबाट जारी भएको अध्यादेश खारेजीको मागसहित रिट निवेदक वीर भट्ट जोशीले निवेदन पेश गर्नुभएको हो। अध्यादेशमा विदेशमा विवाह भएकी नेपालकी छोरीको सन्तानले पनि नागरिकता पाउने व्यवस्था छ। हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको थियो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन माग गरेको छ। महासचिव नेत्र विक्रम चन्द विप्लवले आज एक विज्ञप्ति जारी गर्दै हरेक नेपाली नागरिकले सहज ढङ्गले आफ्नो देशको नागरिकता पाउनु जन्मसिद्ध अधिकार भए पनि सत्ता सङ्कट टार्नकै लागि सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको बताउनु भएको छ। नागरिकता जस्तो राष्ट्रिय महत्त्व एवं जनसरोकारको विषयमा निर्णय लिँदा जनमतलाई बुझ्न र विज्ञहरूको व्यापक परामर्श लिन उहाँले सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रहित विपरीतका निर्णय खारेज गर्न विप्लवले विज्ञप्ति मार्फत सरकारलाई चेतावनी दिनुभएको छ। कोभिड-19 संक्रमणको दोस्रो लहरसँगै यति बेला संघीय राजधानी काठमाडौँ लगायत अधिकांश स्थानमा निषेधाज्ञा लगाइएको छ। यसले सर्वसाधारणको जनजीवन क्रमशः असहज बन्दै गएको छ। निषेधाज्ञाको तेस्रो हप्ता पुग्दै गर्दा कोरोना संक्रमणको पहिचान दर र मृत्यु संख्या घट्न सकिरहेको छैन। एक रिपोर्ट। सरकारलाई विभिन्न संघ संस्था दात्री निकायहरूले विभिन्न किसिमका स्वास्थ्य सामग्री सहयोग स्वरूप प्राप्त भइरहेको छ। यसरी प्राप्त हुने स्वास्थ्य सामग्री आकस्मिक उपचार सेवाको लागि प्रयोग हुने र दैनिक व्यवहारमा प्रयोग हुने दुई प्रकार छन्।
सहयोग स्वरूप प्राप्त हुने आकस्मिक सेवाका स्वास्थ्य सामग्रीको गुणस्तर परीक्षण र कार्य सघनताको मूल्याङ्कन गरेको पाइँदैन। महामारीको समयमा अभाव हुने यस्ता सामग्रीले तोकेभन्दा कम काम गरे वा गुणस्तरीय काम गरेनन् भने बिरामीको ज्यान नै जोखिममा पर्ने देखिन्छ। यसमा सहयोग लिने निकाय चनाखो हुनुपर्ने यस क्षेत्रका जानकारहरू बताउँछन्। बायोमेडिकल इन्जिनियर हरिराम दवाडीले आकस्मिक स्वास्थ्य सेवा उपचार र कोरोनाको सघन उपचारमा प्रयोग भइरहेका स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढङ्गले परीक्षण नहुँदा जोखिम बढिरहेको बताए। सरकारले पनि लिँदाखेरि मैले कस्तो किसिमको चाहिँ गुणस्तरको भेन्टिलेटर, एनेस्थेसिया, हाई फ्लो नेजल क्यानुलादेखि लिएर गरेर जुन अहिले कोभिड आइसियुमा युज हुने उपकरणहरूदेखि लिएर गरेर पल्स अक्सिमिटरदेखि सबै चिजहरू कस्तो मैले लिएर आइरहेको छु र कस्तो दिइरहेको छु भन्ने चाहिँ एउटा चाहिँ क्वालिटीको चाहिँ चेक गर्नु जरुरी छ। स्वास्थ्य सामग्री तथा उपकरण बिक्री गर्दै आएका व्यवसायी तथा रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपालका अध्यक्ष सुरेश घिमिरेले कोरोना संक्रमणको जोखिम बढेसँगै आकस्मिक स्वास्थ्य सेवा उपचारको लागि प्रयोग हुने उपकरणको खरिद र प्रयोगले व्यक्तिहरूको ज्यान जोखिममा पर्न थालेको बताए। क्वालिटीलाई मात्र कसरी इन्स्योर गर्ने, कसरी अब चाहिँ उ गर्ने भने हाम्रो चाहिँ अनुभवीहरूले त क्वालिटीकै मगाइरहेछ हैन। तर चाहिँ अरू चाहिँ जुन हाम्रो छाताभन्दा बाहिरको साथीहरू, नयाँ व्यवसायहरू जुन चाहिँ अरू व्यवसाय ठप्प भएर यो मेडिकलमा अहिले चाहिँ फाइदा छ भने यता काम गर्न आउनुभएको छ, उहाँहरूले गर्दा अलिकति चाहिँ समस्या परेको मैले बुझेको चाहिँ त्यो छ है। यसैबीच बजारमा छ्यापछ्याप्ती कम गुणस्तर र नक्कली सामान आउन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य सामग्री उपकरणको गुणस्तर परीक्षण गरिने बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आकस्मिक सेवा उपचारमा प्रयोग हुने उपकरण सामग्री मन्त्रालयले तोकेको मापदण्ड बाहेक नकिन्न र प्रयोग नगर्न आग्रह गरेका छन्। स्वास्थ्य मन्त्रालयको विश्लेषणका आधारमा स्वास्थ्य मन्त्रालयले बाहिरी विकास साझेदार निकायहरूसँग गरेको अनुरोधका आधारमा बाहिरी सहयोगहरू सुरु हुन थालेको हो। यो सुरु हुन थाल्दै गर्दा हामीले यी समस्याहरू हुन सक्छन्, यी समस्याहरूको समाधान यसरी गर्नुपर्छ भनेर पनि योजना बनाएका छौँ। यो भनेको सामग्रीहरूको न्यायोचित वितरण हुन र हामी कहाँ आवश्यक भएका चिजहरू मात्रै आइपुग्न, आइपुगेका चिजहरू हामी कहाँ प्रयोग हुन्छ भन्ने कुराको सुनिश्चितता गर्नका लागि हुन्। यो कुराहरू हामीले बुझिदिनु पर्ने हुन्छ। पछिल्लो समय मित्र राष्ट्र चीनबाट आयात गरिएका तथा विभिन्न सङ्घ संस्थाले सहयोग हस्तान्तरण गरेका चीनमा निर्माण भएका स्वास्थ्य सामग्री उपकरणमा गुणस्तर कायम हुन नसकेको पाइएको छ। विश्व बजारमा चीनको निर्माण उत्पादन भएका आकस्मिक स्वास्थ्य उपचार तथा सेवामा प्रयोग हुने उपकरणलाई राम्रो मानिँदैन। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाले आम मानिसको दैनिकी प्रभावित भइरहेको बेला हुलाकी सडक निर्माणको कामले भने तीव्रता पाएको छ। एक रिपोर्ट। तराईको लाइफ लाइनको रूपमा बहुचर्चित हुलाकी राजमार्गको निर्माण निषेधाज्ञाको अवधिमा पनि धमाधम भइरहेको छ। सर्लाहीको मलङ्गवा संग्रामपुर शीतलपुर सडक खण्डमा ग्राभलिङको काम भइरहेको छ। करिब 23 करोड 18 लाख लागतमा निर्माण सुरु भएको महोत्तरीको सिमाना शीतलपुरदेखि सर्लाहीको सदरमुकाम मलङ्गवासम्म 15 किलोमिटर सडकको निर्माण निषेधाज्ञामा पनि जारी रहेको ठेकेदार कम्पनीले जनाएको छ। आर्थिक वर्ष 2078-69 को पुस वसन्तसम्म भित्र निर्माण सम्पन्न गर्ने गरी हिमदुङ ठोकर हिरा एन्ड नमिता जेबीले जिम्मा लिएको छ। प्रदेश सरकारले बजेट व्यवस्थापन गर्न नसक्दा काम प्रभावित भएको र संघले जिम्मा लिएपछि काम अघि बढेको ठेकेदार कम्पनीले दाबी गरेको छ। यो काम चाहिँ यो पहिला प्रदेश सरकारको जिम्मामा आएको छ। प्रदेश सरकारले यो कामलाई चाहिँ अब गर्न नसक्ने भनेर सङ्घीय सरकारलाई चाहिँ जिम्मा लगाइसक्नु पर्छ। भर्खर 1.5 महिना भयो। त्यसैकारण प्रदेश सरकारले गरिराख्दाखेरि यहाँ बजेटको सुनिश्चितता नभएको कारणले हामीले काम चाहिँ समयमा गरेनौँ। हामीसँग अब बजेट कहाँबाट लिने, कसरी गर्ने भन्ने किसिमको अनियमितता थियो र सुनिश्चितता भएको छ। हामीले काम सुरुवात गरिसकेका छौँ। अब हामी युद्ध स्तरमा काम चाहिँ गरिरहेका छौँ। वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे यो सडक वर्षौंदेखि निर्माणको पर्खाइमा थियो। सडक निर्माणको काम थालिएपछि स्थानीय बासिन्दाले राहत महसुस गरेका छन्। सर्लाहीलाई महोत्तरीसँग जोड्ने हुलाकी सडकको 15 किलोमिटर दूरी पार गर्न सवारी साधनलाई झण्डै 1 घण्टा लाग्दै आएको छ। सडक कालोपत्रे भइसकेपछि उक्त दूरी 15 मिटरमै पार गर्न सकिने स्थानीय बताउँछन्। बहुत दिन से सर हम सब दुख करी तलिए, बहुत दिन से सर कथी कही जी थाल में अभी तली जाए तली बहुत समस्या रही। मलंगवा जाए में मोहतरी के रोड बन गए, यही से पछाड़ी बनली त गाड़ी बन गए। न बनी तल दौड़ दौड़ के काम हो जाए तली फिर रुक जाए तल दिक्कत हुई तल। समस्या है गर्दा से
एबा के दुकान वाला सबके हमनी सबके दिक्कत बहुत होइत रहलक सर। हम सबके तो और चाहती कि बहुत अच्छा रोड बने के आई पर आदमी गाड़ी घोड़ा सब चले कि बगल में दुकान दौरी सब खोले। जल्दबाजी से पीछे होती 15 दिन 20 दिन के अंदर में तो ठीक रहता है, आ न तो फुटते तो फिर एने भसकते ओने भसकते। हुलाकी राजमार्ग निर्माण भएसँगै कच्ची सडकमा ज्यानको बाजी थापेर यात्रा गर्नुपर्ने बाध्यता अन्त्य हुनेछ। कोरोना कहरका बीच हुलाकी राजमार्ग निर्माणको कामले स्थानीयमा उत्साह छाएको छ। यो हो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। पूर्वी मध्य बंगालको खाडीमा रहेको न्यून चापीय क्षेत्रमा परिणत भई बनेको चक्रवातका कारण भोलिदेखि नेपालमा पनि असर गर्ने भएको छ। उक्त न्यून चापीय क्षेत्र आज चक्रवातमा परिणत भएको र भोलिसम्ममा धेरै शक्तिशाली चक्रवातमा परिणत हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको छ। सो प्रणालीका कारण उच्च हिमाली भूभागमा हावाहुरी हिमपात र वर्षाको सम्भावना रहेकाले सतर्क रहन महाशाखाले आग्रह गरेको छ। चक्रवातको प्रभावले नेपालको विभिन्न स्थानमा असिना पानीको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पालो आर्थिक समाचारको। पछिल्लो समय दैनिक जसो रेकर्ड बनाउँदै आएको शेयर बजारले आज अर्को ऐतिहासिक रेकर्ड कायम गरेको छ। आज 13 अर्ब 17 करोड 53 लाख रुपियाँ बढीको शेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बजार 3.7 अङ्कले बढेर 2823.6 बिन्दुमा अडिएको छ। आज 4वटा कम्पनीको शेयर मूल्य 9% भन्दा बढीले बढेको छ। वरुण हाइड्रो पावरको शेयर मूल्य 9.95%ले बढेर प्रति शेयर 442 रुपियाँ कायम भएको छ। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनीका सबैभन्दा बढी कारोबार भएको छ। यसको 1 अर्ब 25 करोड बढीको शेयर खरिद बिक्री भएको हो। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारकी नेत्री आङ सान सुकी पहिलो पटक अदालतमा उपस्थित भएकी छिन्। गत फेब्रुअरी 1 तारिकका दिन सत्ताच्युत गरिएकी सुकीलाई त्यसयता सेनाले विभिन्न आरोपमा गिरफ्तार गरी जेलमा राखेको थियो। यसअघि भने सुकीलाई भिडियो लिङ्क मार्फत अदालती सुनवाई गरिएको थियो। सोमबारको सुनवाईमा सुकी विरुद्ध लगाइएका मुख्यतः 6वटा फौजदारी मुद्दामाथि केन्द्रित रहेर सोधपुछ गरिएको थियो। उनीमाथि सन् 2020 को चुनावी अभियानका क्रममा कोभिड-19 का नियमहरू उल्लङ्घन गरेको, सूचीका अंगरक्षकका लागि वाकी टाकीहरू गैर कानुनी रूपमा आयात गरेको, रेडियोको लाइसेन्स नलिएको तथा सार्वजनिक अस्थिरता फैल्याउने गरी समाजमा भ्रम फैलाएको आरोप छ। सुकीका समर्थकहरूले अदालती सुनवाई राजनीतिक प्रेरित रहेको बताउँदै आएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकर 5 दिने भ्रमणका लागि अमेरिका पुगेका छन्। कोरोना महामारीसँग जुधिरहेको भारतमा खोप अभाव हुन थालेपछि अमेरिकी खोप कम्पनीसँग कोभिड विरुद्धको खोप र अमेरिकी कम्पनीहरूसँगको समन्वयमा भारतमा खोप निर्माण गर्न सक्ने सम्भावनाबारे छलफल गर्न जयशंकर अमेरिका पुगेका हुन्। साथै उनले कोभिड-19 सँग जुझ्न अमेरिकासँग आर्थिक सहयोग माग्ने सम्भावना पनि रहेको बताइएको छ। अमेरिकामा राष्ट्रपति जो बाइडेनले सत्ता सम्हालेपछि भारतीय उच्च स्तरका नेताबाट भएको यो पहिलो भ्रमण हो। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को वरियतामा नेपाल यथावत रहेको छ। आईसीसी को पछिल्लो अपडेटमा नेपाल यथावत रहेको हो। वरियतामा नेपाल 16औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा पनि नेपाल 16औं स्थानमै रहेको थियो। टी20 वरियतामा नेपाल 13औं स्थानमा छ। एक दिवसीयमा नेपाल भन्दा तल नामिबिया, यूएई, अमेरिका र पपुवा न्युगिनी छन्। वरियताको शीर्ष स्थानमा नेदरल्यान्ड, दोस्रोमा अस्ट्रेलिया र तेस्रोमा भारत रहेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
संसद पुनः स्थापना र देउबालाई प्रधानमन्त्रीमा नियुक्तिको माग गर्दै विपक्षी गठबन्धनद्वारा सर्वोच्चमा रिट दायर। देउबालाई 146 सांसदको समर्थन, ओलीलाई नै निरन्तरता दिन आजै 3 रिट दर्ता। निषेधाज्ञाको पूर्ण पालना नहुँदा संक्रमणको चेन ब्रेक हुन सकेन। आज थप 185 जनाको मृत्यु, 7425 जनामा संक्रमण। स्वास्थ्य मन्त्री भन्छन् स्वास्थ्य सङ्कटकाल लागू हुन सक्छ। नागरिकता सम्बन्धी अध्यादेशको चौतर्फी विरोध, तत्काल फिर्ता लिन विप्लवद्वारा सरकारलाई चेतावनी। अध्यादेशमा कुनै प्रकारको राष्ट्रघात नभएको महान्यायाधिवक्ताको दावी। शेयर बजारमा एकपछि अर्को ऐतिहासिक रेकर्ड, एकै दिन 13 अर्ब रुपियाँ भन्दा बढीको कारोबार। नेप्से परिसूचकमा पनि रेकर्ड कायम। र म्यानमारकी नेत्री आङ सान सुकीलाई पहिलो पटक अदालतमा उपस्थित गराइयो। अदालती सुनवाई राजनीति प्रेरित रहेको समर्थकको प्रतिक्रिया। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।